प्रणाम गर्दछौं सबै सुन्दर साथको तर्फबाट। गुरुजी प्रणाम, स्वागतम गुरुजी, स्वागतम, प्रणाम। बंदो सतगुरु चरण को करूं सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्रीदेव चंद्र जी नाम। श्री प्राणनाथ तुम सत्य हो, तुम से चलत जहाज। मैं अधीन करनी नहीं, बाह ग्रहे की लाज। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है, मंगल धाम उजास है। मंगल सुंदर साथ है, मंगल धाम उजास। बोलो श्री प्राणनाथ प्यारे की जय। जूम सत्संग र सोसियल मिडिया सत्संगमा सम्मिलित हुनुभएका सबै सुन्दर साथ सेवा समितिका सदस्यगण सबैमा मेरो करबद्ध प्रेम प्रणाम। र अहिलेसम्म तपाईहरू आचार्य महाराज श्रीको सम्बोधन सुनिरहनु भएको थियो र अब मेरो आफ्नो प्रसंग, मेरो आफ्नो विषय हो तारतम वाणीको परिचय। ज्ञानका 5 खण्डमा पहिलो खण्ड तारतम वाणी, जसको केही अंशमा हिजो तपाईहरुले परिचय पाउनुभयो। कसरी हातले लेखिँदो रहेछ, लिपिकारहरू 6 महिनासम्म पलेटी कसेर बानी लेख्ने र सुन्दर साथको घर घरमा पुर्याउने त्यस प्रकारको प्रयास पनि हुँदो रहेछ। र पछि जब 1965 देखि यो प्रकाशित हुन गयो, प्रेसमा आयो, त्यस पछाडि नै यो व्यापक भएर गयो भन्ने कुराहरू तपाईहरुले सुनिसक्नु भएको छ। र त्यस पछाडि नै इतिहासमा केही रूपमा अंकित गर्ने, साहित्य जगतमा केही रूपमा लेखहरू लेखाउने त्यो प्रयास पनि त्यसपछि हुन आएको छ। र आज मेरो विशेष विषय रहनेछ 14 ग्रन्थको छोटो छोटो परिचय। किनभने 5 खण्डको पहिलामा परिचय नै राख्ने छु, त्यस पछाडि फेरि अरु कुनै एउटा विषयमा हामी गहिरो रूपमा चिन्तन गर्नेछौं। अहिले चाहिँ अब आज यो 14 वाणीका 14 किताबहरू, 14 खण्डहरू जो छन् यसैको परिचयमा तपाईहरु माझ राख्दै छु। र वाणीको नाम त हिजो तपाईहरुले सुनिहाल्नु भयो, तारतम सागर, तारतम वाणी, श्रीमुख वाणी, कुलजम, स्वसंवेद, यी विभिन्न नामले विभूषित भए तापनि तारतम सागर चाहिँ सर्वमान्य र सर्वोत्तम, हर प्रकारले एउटा सागर, ज्ञानको सागरको रूपमा परिचित हुन जान्छ। र त्यही नै नाम हामी सबैको लागि अत्यन्त उपयोगी र प्रचार गर्नमा पनि सरल सुबोध भएर जान्छ। त्यस तारतम सागरमा अब 14 वटा ग्रन्थहरू लुकेका छन् र त्यसमा सबभन्दा पहिलो ग्रन्थ हो रास। रास भन्दा के हो त भन्दा यो सानो पुस्तिका जो मैले लेखेको छु, प्राणनाथ प्रदीप। कसैले अब प्राणनाथजीको वाणी बुझ्न चाहन्छ भने छोटो मिठो तरिकाले थोरै शब्दमा पढ्दा पनि 76 पेज मात्रै यसमा छन्, त्यति पढ्दा प्राणनाथजीलाई छर्लङ्ग बुझोस् भन्ने उद्देश्य लिएर र उहाँको वाणी र अलिकति जीवनी यसमा लेखिएको छ। प्रकाशित भइसकेको किताब हो यो। र यसमा रासको अर्थ मैले के गरेको छु भन्दा प्रेमा भक्तिको रस। रास के हो त भन्दा प्रेम लक्षणा भक्ति, जसलाई प्रेमा भक्ति पनि भनिन्छ। प्रेमले परमात्मालाई पाउने। जस्तो तपाईहरु हेर्नुहुन्छ, परमात्मालाई पाउने 5 वटा बाटा छन्। एउटा त कर्मकाण्डको बाटो हो, यज्ञ हवनहरू गरेर, वेद मन्त्रका पाठहरू गरेर परमात्मालाई पाउने चेष्टा गरिन्छ। अर्को उपासनाको बाटो छ, विभिन्न मन्त्रहरूको जप गरेर, अनेक देवी देवताहरूलाई रिझाएर, देवी देवताहरूलाई केही न केही चढाएर, मन्दिरमा धाएर जुन पूजा गरिने क्रम छ त्यसलाई उपासना पद्धति भनिन्छ। तेस्रो योगको पद्धति हो। अलिकति आचार्य महाराज श्रीबाट योगको चर्चा तपाईहरु सुन्दै हुनुहुन्थ्यो। र यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि,
योगको बाटोबाट पनि परमात्मालाई खोजिन्छ, परमात्मालाई पाइन्छ, तर समाधि योगसम्म जानुपर्छ। त्यस पछाडि अर्को बाटो छ ज्ञानको बाटो, चौथो बाटो हो। धर्मशास्त्र पढ्ने, वेददेखि लिएर पुराणहरूदेखि लिएर सारा धर्मशास्त्र पढ्ने र वाणी पनि पढ्ने, यस प्रकारको यो क्रमलाई ज्ञानको बाटो भनेर भनिन्छ। तर प्राणनाथजी महाराजले जुन बाटो दिनुभएको छ, जुन सद्गुरु देवचन्द्रजी महाराजले निर्देश गर्नुभयो र आजभन्दा 5244 वर्ष अगाडि कृष्णको जन्म भएको र श्री कृष्णले जो सन्देश ब्रज गोपीहरूलाई दिनुभयो, प्रेमको बाटो, प्रेमलाई नै भक्ति बनाएर परमात्मालाई खोज्ने, प्रेमको बाटोबाट परमात्मालाई खोज्ने, भावनाको बाटोबाट परमात्मालाई खोज्ने, यी कुराहरू रासमा लेखिएका छन्। र यसो हुँदाखेरि रास के हो भन्दा प्रेमा भक्तिको रस भन्ने एउटै लाइनबाट हामी रासलाई छर्लङ्ग बुझ्न सक्छौं। हुन त रासमा मोहजलका 5 वटा प्रकरण पहिला आउँछन्। प्राणनाथजीले वाणी सुरु गर्दा हबे पहला मोहजलनी कौ बात तेता दुख रूपी दिन रात दावा नल भले कई भात तेनी केटली कौ विख्यात। सबभन्दा पहिला म मोहजलको विषयमा भन्दछु है। त्यो दुख रूप छ, दावानल बले चाहिँ छ, यसको विस्तार गरेर कति गर्ने भनेर उहाँले वाणी सुरु गर्नु भएको छ। र मायाबाट निवृत्त हुने, पहिला त माया के हो, मायालाई चिन्ने, मायालाई जान्ने। जस्तो पहिलो प्रकरणमा मायालाई चिन्ने उहाँले हबे पहला मोजल्नी कौं बात भन्दा माया के हो, मायालाई राम्ररी चिन्ने 84 चौपाईमा उहाँले शिक्षा दिनु भएको छ। म वाणीमा अलिकति घोरिँदा विचार गर्छु, 84 चौपाईमै प्राणनाथजीले मोहजलको प्रकरण किन लेख्नु भयो होला। पहिलो प्रकरण भन्दा 84 लाख जो जीव जोनीबाट मुक्त हुनको लागि त मायालाई चिन्नै पर्यो नि। मायालाई नचिनिकन कसरी 84 बाट मुक्त हुने। त्यसो हुँदा उहाँले 84 चौपाईमा मोहजलको के हो अर्थ, रहस्य, त्यो उहाँले व्याख्या गर्नु भएको छ। र त्यस पछाडि माया गई पोताने घेर भन्ने अर्को प्रकरण सुरु हुन्छ। मायालाई उसको घरतिर फिर्काइदिने, जताबाट माया आयो यो प्रकृति आयो, मोह जताबाट आयो त्यतैतिर फर्काइदिने, यो प्रसङ्ग आउँदछ। फेरि फुडा जीव जाग जे रे भन्ने एउटा प्रकरण आउँदछ। हे दुष्ट जीव जाग भन्दाखेरि जीवलाई जगाउने। त्यस पछाडि प्रेम सेवा बाले प्रकट किदी भन्दा जीवलाई जगाएपछि कुन बाटोमा हिँडाउने भन्दा प्रेम र सेवाको बाटोमा हिँडाउने। त्यसपछि 5मा प्रकरण आउँदछ एणे पगले आपण चालिए। ब्रजका गोपीहरू ब्रजबाट रासमा हिँडे झैं हामीले पनि यो संसारबाट परमधामको बाटोमा हिँड्नुपर्छ र मात्रै राज्यलाई पाउन सकिन्छ भन्ने यी मोहजलका 5 वटा प्रकरण हुन्। यी मोहका 5 वटा प्रकरण पार गरेपछि मात्रै रासमा प्रवेश गर्न सकिन्छ। त्यो रस सागरमा, त्यो प्रेम सागरमा, त्यो भक्तिको सागरमा कृष्णले देखाउनु भएको त्यो रासलीला। अब हेर्नुहोस्, रासलीला कहाँ भयो भन्दाखेरि प्राणनाथजीले रासमै भन्नुहुन्छ, ए स्वरूप ने ए वृन्दावन ए जमुना तटसार घर थी ती तो ब्रह्मांड थी अलगो तेर तार तमे कीधो निर्धार। अब सबै संसारका कृष्ण भक्तहरूले त अहिले जो वृन्दावन छ तीनै रास भयो, त्यहाँ सेवा कुञ्जहरूमा तीनै रास भयो भन्ने खालको पनि भनाइ छ। तर प्राणनाथजी महाराजले भन्नुहुन्छ असली रास महारास चाहिँ केवल ब्रह्मको स्वामिनीमा क्रीडा स्थलमा भएको हो र त्यो त्यसको प्रतिभास चाहिँ सबलिक ब्रह्मको महाकारणमा पर्न गयो। त्यसको प्रतिभास नै अव्याकृतको महाकारणमा पर्न गयो र त्यसैको प्रतिभास अथवा प्रतिबिम्ब चाहिँ अहिलेको यो ब्रजमण्डलमा पर्न गयो र यस ब्रजमण्डलमा चाहिँ वेद ऋचा सखीहरूले रास खेलेका हुन् भन्ने पनि प्राणनाथजी महाराजको भनाइ छ। र अरू कृष्ण भक्तहरूको सिद्धान्त भन्दा प्राणनाथजीको सिद्धान्त अर्कै प्रकारको, कृष्णलाई अझै ठुलो रूपमा, अझै व्यापक रूपमा, अझै कृष्ण तत्वको रहस्यलाई अझै एउटा ठुलो भन्दा ठुलो सिद्धान्तमा प्राणनाथजीले जोड दिनु भएको छ। र यस्तो प्रकारले रासको शुभारम्भ उहाँले गर्नुहुन्छ। मोहजलको 5 प्रकरण सकिएपछि रास उहाँले बताउन थाल्नुहुन्छ।
गोपीहरू अब ब्रजबाट रासमा गएर कसरी त्यो नित्य वृन्दावनमा कृष्णसँग रससिक्त भएर रसले परिपूर्ण भएर रास गर्छन् भन्ने यस विषयमा धेरै प्रकारका रास, धेरै प्रकारका क्रीडा, धेरै प्रकारका लीला अब परमात्माले लीला गर्नुहुन्छ। जे पनि गर्नुहुन्छ परमात्माले गरेकोलाई लीला भनेर भनिन्छ। अब हामीले गरेकोलाई कर्म भनेर भनिन्छ। कर्मको चाहिँ फल पनि भोग्नुपर्छ। लीलाको केही फल भोगिरहनु पर्दैन। लीला भनेको एउटा जगतका जीवलाई एउटा आनन्द दिने, कल्याणको बाटो बताउने त्यस प्रकारको एउटा यो खेल हो। र यसरी रास श्री प्राणनाथजी महाराजले बडा राम्रो प्रकारले चर्चा गर्नु भएको छ। म यो नामकरण रासको कसरी भयो भन्नेपट्टि पनि म जान्छु, तर अब म अगाडि अब प्रकाश ग्रन्थ छोटो मिठो रूपमा यी 14 वटा ग्रन्थको परिचय तपाईहरु माझ होस् भन्नको लागि प्रकाश के को प्रकाश त भन्दाखेरि तारतमको प्रकाश, तारतमको उज्यालोलाई नै प्रकाश भनेर हामीले चिन्नुपर्छ। किनभने तारतमका 6 वटा चौपाई प्रकाश ग्रन्थमा नै प्रकट वाणीको अगाडि राखिएको छ। त्यसकारण यो प्रकाश ग्रन्थ चाहिँ तारतमको प्रकाश हो भनेर हामीले चिन्। त्यसपछाडि 6 ऋतु ग्रन्थ आउँदछ। 6 ऋतु भनेको 6 ऋतुहरूको चर्चा हो र 6 ऋतुमा परमात्माको विलाप गरेर कसरी परमात्मासँग मिलाप गर्ने, विलापबाट मिलापको बाटो प्राणनाथजीले खोजिदिनु भएको छ। संसारमा विलाप गर्ने हो, विलाप गर्दा गर्दै परमात्माको सँग मिलाप भएको अनुभव पनि गर्ने हो र 6 ऋतुको विलापलाई नै 6 ऋतु भनेर भनिँदो रहेछ। कलश भनेको के को कलश भन्दा ज्ञानको कलश, ज्ञानको शिखरलाई नै कलश भनेर भनिन्छ। कलशमा त्यस्तै ज्ञानवर्धक प्रसङ्गहरू प्राणनाथजीले राखिदिनु भएको छ। सनन्द भनेको के हो भन्दा कतेबको अभिप्रेत अर्थ, कुरानमा के उल्लेख गरिएको छ भन्ने कुरोलाई प्राणनाथजीले आफ्नै ढङ्गले आफ्नै अर्थमा उहाँले सनन्दमा विस्तारपूर्वक बताउनु भएको छ र त्यसलाई कतेबको अभिप्रेत अर्थ सनन्दमा छ भनेर हामीले बुझ्नुपर्छ। किरन्तन भनेको के हो भन्दा गेय पदावली, किरन्तनका सबै पदहरू गाउन सकिन्छ। त्यसको माथि प्राणनाथजीले विभिन्न रागको नाम पनि भरिदिनु भएको छ। त्यतिबेला पद्मावतीपुरी धाममा ती बारी गाउनेहरूले बडा राग, शास्त्रीय रागको साथमा किरन्तन गाउँदा रहेछन्। अब आजकल त छोटो मिठो सजिलो तरिका के आयो भन्दा फिल्मी रागलाई सट्ट बाणीमा ल्याएर मिलाइदियो अनि त्यसपछाडि त्यो बाणी गाइहाल्यो। तर एउटा कुरा हामीले बुझ्नुपर्छ, फिल्मी रागमा भजन गायौं, बाणी गायौं भने त्यो युट्युबमा लोड गर्दा युट्युबले रिजेक्ट गरिदिन्छ है। किनभने पहिल्यै त्यो रेजिस्टर भइसकेको रागमा अर्को शब्द भर्दा त्यो राग, त्यो संगीत त पहिले अब युट्युबमा रेजिस्ट्री भइसकेको छ। त्यसकारण हामीले त्यो फिल्मी रागमा गायौं भने त्यसले एक्सेप्ट नै गर्दैन र त्यसकारण हामीले शास्त्रीय रागमा गाउन सक्नुपर्छ। हाम्रा आदरणीय हेमलाल पण्डितजीले धेरैवटा प्रकरण शास्त्रीय रागमा उहाँले बसाउनु भएको छ र हामी समय समयमा गाउने पनि गर्छौं र कतिवटा गाएको पद हामीले pranami.org मा लोड गरेर पनि राखेको छौं। हामीले पुरै नित्य पाठ पनि गेय शैलीमा रागमा गाएर त्यो पनि तयार गरेको छौं। सम्पूर्ण बानी पनि त्यो चाहिँ रागमा तयार हुन सकेन। पारायण पाठ पढे जस्तो हाम्रा हेम प्रकाश, संगीतकार हेम प्रकाशको स्वरमा सम्पूर्ण बानी 18,758 चौपाई बानी पनि हामीले रेकर्ड गरेका छौं। त्यो पनि अब तपाईहरुले समय समयमा हेरिसक्नु भएको होला, सुनिसक्नु भएको होला। र यस्तो प्रकारले किरन्तन भनेको गेय बाणी हो। किरन्तनबाट हामीले गाएर प्राणनाथजीको सिद्धान्तलाई समाज बीचमा स्पष्ट गर्न सक्छौं। त्यसपछाडि खुलासा आउँदछ। खुलासा भनेको वेद र कतेबको स्पष्टीकरणलाई नै खुलासा भनिदो रहेछ र प्राणनाथजीले दुवै पक्षलाई त्यहाँ दुवै हिन्दू र मुस्लिम दुवै पक्षका शास्त्रहरूलाई त्यहाँ भिडाएर त्यहाँ के चाहिँ समतामूलक बातहरू छन्, धार्मिक समभावका के तथ्यहरू त्यहाँ छन् भन्ने खुलासामा खोज्नु भएको छ। त्यसपछाडि खिलवत भन्ने ग्रन्थ आउँदछ। खिलवत भनेको आत्मा र परमात्माको वार्ता हो। आत्माले परमात्मासँग कसरी संवाद गर्यो त्यो मूल मिलावमा भन्ने कुरो खिलवतमा हामीले भेटाउँछौं। त्यसपछाडि परिक्रमा ग्रन्थमा प्राणनाथजीले यो परिक्रमा के हो भन्दा परमधामको परिक्रमा। हेर्नुहोस् है, हाम्रो मन्दिरमा परिक्रमा गर्ने चलन छ नि। किन परिक्रमा गर्ने भन्दा
परिक्रमा गर्दा परमात्मालाई छिटै भेटिँदो रहेछ। परिक्रमा गर्दा परमात्माको छेउमा अझै छेउमा पुगेको अनुभव हुँदो रहेछ र नै ज्ञानीहरूको भनाइ छ परमात्मा पराक्रमले भेटिँदैनन्, परिक्रमाले परमात्मा भेटिन्छन्। त्यसकारण परिक्रमा हामीले गरेकै हुनुपर्छ। परिक्रमा किताबको हामीले पाठ मात्रै गर्यौं भने पनि परिक्रमा हाम्रो परमधामको भइहाल्दछ। परिक्रमामा परमधाम 25 पक्षको त्यहाँ विशद व्याख्या गरिएको छ र त्यस पछाडि फेरि लालदासजी महाराजले अब चर्चनी लेख्नुभयो, जुगलदास महाराजले लेख्नुभयो, पछि पछि अब आएका सन्त परमहंसहरूले पनि यो चर्चनीलाई बढाउँदै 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 चर्चनी त अहिले धेरै बढिसकेको छ। तर मूल रूपमा हामीले चर्चनी के हो भनेर बुझ्नको लागि परिक्रमा ग्रन्थ हामीले पाठ गरेको हुनुपर्छ। परमधामको परिक्रमा आफै भएर जान्छ। त्यस पछाडि सागर ग्रन्थ आउँदछ। सागर के हो भन्दा अब सागर परमधाममा त 8 सागर छन् परिक्रमामा, तर प्राणनाथजीले मूल मिलावा भित्र पनि 8वटा सागर छन् भनेर त्यसको चर्चा गर्नुभएको छ। त्यहाँ नूरको सागर छ, शोभाको सागर छ, एकदिलीको सागर छ, त्यहाँ श्रृंगारको सागर छ, प्रेमको सागर छ, ज्ञानको सागर छ, सम्बन्धको सागर छ, मेहरको सागर छ भनेर यसरी 8 सागरको चर्चा गर्नुभएको छ। ती भावनाका सिन्धुहरू हुन्। त्यसको चर्चा सागर ग्रन्थमा मिल्दछ। त्यसपछि श्रृंगार के हो भन्दा श्रृंगार ग्रन्थमा राजश्यामाजी र सखीहरूको श्रृंगारको मात्रै चर्चा नआएर स्वरूपको पनि चर्चा आउँछ। राज्यको स्वरूपको, श्यामाजीको स्वरूपको पनि त्यहाँ चर्चा आउँदछ र श्रृंगारलाई अद्वैतको श्रृंगार भन्ने छोटो मिठो परिचय यहाँ राखिएको छ। त्यस पछाडि सिन्धी आउँदछ। सिन्धी के हो भन्दा सिन्धी भाषामा लेखिएको हुँदा यो ग्रन्थलाई सिन्धी भनेर भनिन्छ, किनभने प्राणनाथजीले बाणी लेख्दा गुजराती भाषामा पनि लेख्नु भएको छ। रास प्रकाश सटृतु कलशलाई सिन्धीलाई सिन्धीमा लेख्नु भएको छ। सनन्दमा 2वटा प्रकरण 30 पद उहाँले अरबीमा पनि लेख्नु भएको छ। र अहिलेसम्म भारतमा अरबीहरूले या विदेशीहरूले राज गरे र राज गरेर अहिलेसम्म कुनै एउटा हिन्दूले अरबीमा कविता लेख्यो भनेर खोज गर्यो भने भेटिँदैन। तर प्राणनाथजीले 30वटा चौपाई लेखिदिनु भयो। अब अरबीमा पनि उहाँले लेखेर सनन्दमा राखिदिनु भएको छ। र त्यस पछाडि अब सिन्धी भाषामा लेखिएको छ। त्यस पछाडि मार्फत भनेको चाहिँ उच्च जागृत अवस्था भनेर भनिन्छ। मार्फती ज्ञान भन्दा उच्च कोटिको ज्ञान हो, त्यो मार्फत सागरमा हामीले भेटाउँछौँ। र क्यामतनामा भनेको आत्मा जागृति, प्रलयलाई क्यामतनामा भनिन्छ र बाइबलमा दि डे अफ जजमेन्ट भनिन्छ। र हाम्रो प्राणनाथजीको अर्थमा चाहिँ आत्मा जागृति नै क्यामत हो। र मार्फत र क्यामतमा चाहिँ कतै कतै उर्दूको प्रभाव भएको हामीले देख्न पाउँछौँ। हुन त प्राणनाथजीको समयमा उर्दू भाषा पूर्ण रूपले विकसित भइसकेको थिएन। उर्दूको त जन्मस्थान नै लखनऊ हो, भारतको लखनऊमा उर्दू भाषा जन्मिएको हो जनभाषाको रूपमा। तर प्राणनाथजीको समयमा पनि उर्दू जन्मिन उर्दूको प्रयोग हुन थालिसकेको रहेछ र यसमा अलिकति उर्दूको प्रभाव ज्यादा परेको हामीले देख्न पाउँदछौँ। र यस प्रकारले छोटो रूपमा मैले 14 ग्रन्थको एउटा नामको अर्थ के हो भनेर तपाईहरु माझ राखेँ। अब आउनुहोस्, रास किताबको नाम रासै किन राखियो त? रास त हेर्नुहोस्, श्रीमद् भागवतको 10औं स्कन्धमा 29 देखि 34 अध्यायसम्म रास पञ्चाध्यायी भनेर रासको वर्णन आउँदछ। सुखदेव मुनि महाराजले राजा परीक्षितलाई रासको व्याख्या सुनाउनु भएको र त्यति बेला सुखदेव मुनिले रास लेखिसकेको रासलाई प्राणनाथजीले दुबारा किन लेख्नु भयो, के जरुरत थियो यसको लेख्ने भन्दा प्राणनाथजी आफै भन्नुहुन्छ कि सुखदेव मुनि महाराजले ध्यान गर्दा रास देख्नु भयो। यो रासको 5 अध्यायमा भागवतमा उहाँले व्याख्या गर्नुभयो। प्राणनाथजी भन्नुहुन्छ म इन्द्रावती सखीको रूपमा रासमै थिएँ नि, म त त्यो 12,000 सखीमा एउटा सखी भएर रास मैले आँखौं देखा हाल। त्यसो भएको हुँदा प्राणनाथजी भन्नुहुन्छ रासमा जे भयो त्यो रास ग्रन्थमा उहाँले राम्रो प्रकारले चाहिँ हामीलाई बताउनु भएको छ। र रास नै नाम त्यसको किन पर्यो भन्दा मैले सबै ग्रन्थको नाम तारतम्यवाणीमा उल्लेखित 14 ग्रन्थको नामकरणको सार्थकता भनेर मैले जागनीमा एउटा आर्टिकल छपाएको थिएँ धेरै वर्ष अगाडि।
त्यो मैले यस किताबमा पनि समावेश गरेको छु। र त्यो ग्रन्थलाई रास किन भन्नुभएछ त, के त्यो ग्रन्थमा रास शब्द आउँदछ भनेर खोजी गर्दाखेरि रासको पहिलो प्रकरणमा 49 चौपाईमा आउँदो रहेछ। ब्रजतणी लीलाकै बलि विषेखे रास श्री धाम तना सुख वर्णवे दिए निध प्राणनाथ भन्ने यस चौपाईले रास भन्ने नामलाई यसरी पुष्टि गर्दो रहेछ। र प्राणनाथजीले आफै आफ्नो बाणीमा त्यो रास भएको रास शब्दलाई उठाएर त्यो ग्रन्थको नामै रास राखिदिनु भयो। यो ग्रन्थ विक्रम सम्वत 1714-15 मा जति बेला प्राणनाथजी जाम राजाको त्यो नजरबन्दमा हुनुहुन्थ्यो, अप्सामा हुनुहुन्थ्यो, त्यति बेला प्राणनाथजी महाराजको मुखारविन्दबाट प्रकट भएको हो। र प्राणनाथजीले आफै बाणी कहिले पनि लेख्नु भएन, उहाँका चेलाचेलीले लेखे। त्यति बेला त्यो 4 ग्रन्थ चाहिँ उहाँका भाइ उद्धव ठाकुर प्राणनाथजीलाई राजाले नजरबन्दमा राख्दा प्राणनाथजीका दाजु सामलजीलाई पनि राखेको रहेछ, भाइ उद्धवजीलाई, तीनै भाइलाई 1 सालसम्म नजरबन्दमा राखेको रहेछ। र साना भाइ कान्छा भाइ उद्धवजीले चाहिँ कोइलाले लेखिकन दिवालतिर लेखेर त्यो चौपाईहरू सुरक्षित गर्नुभयो भन्ने हामी वितकमा पढ्छौँ। र रानीहरूले त्यो अवस्था देखेर फेरि कलम स्याही र कागजको बन्दोबस्त गरिदिए। राजा त 1 सालसम्म अहमदाबादमा कुतुबा खाँसँग अब सल्लाह इत्यादि गर्नको लागि गएको, फिर्केरै आएनन् र रानीहरूले प्रबन्ध गरिदिए भन्ने पनि वितकमा हामी सुन्न पाउँदछौँ। र यस्तो प्रकारले विक्रम सम्वत 1714-15 मा प्राणनाथजी नजरबन्दमा रहनु भएको बेलामा यो रास उत्रिएको हो। र मोहजलका 5 वटा प्रकरण चाहिँ प्राणनाथजी जति बेला ड्यू, जसलाई दिउ भनेर भनिन्छ, त्यहाँ प्राणनाथजी 1722 मा जानुभएको थियो। त्यति बेला उहाँको मुखारविन्दबाटै मोहजलका 5 प्रकरणहरू उत्रिन जान्छन्। र यसरी कुल मिलाएर रासमा 47 वटा प्रकरण र 907 वटा चौपाई छन्। यस्तो प्रकारले चाहिँ यो सुन्दर ग्रन्थको प्राणनाथजी महाराजले आविर्भाव गर्नु भएको छ। र प्राणनाथजी महाराज नजरबन्दमा जाँदा त्यति बेला पहिलो चौपाई चाहिँ के उत्रियो होला त भन्दा श्यामाजीको श्रृङ्गार उत्रियो भनेर हाम्रा अब ज्ञानी महापुरुषहरूले बताउनु भएको हो। अखण्ड स्वरूपनी अस्थिर आकारे शोभाकौं घणबे करिने स्नेह जोई जोई वचन आणु कै उच्चापण न आबे बाणी माहे ते, यहाँबाट चाहिँ त्यो नजरबन्दमा बाणी उत्रिन थालेको भन्ने भनाइ छ। र यो चौपाई रासमै हामीले पाउँदछौँ। रासमा श्यामाजीको श्रृङ्गार रास गर्नको लागि कसरी तयार हुनुभयो, के श्रृङ्गार, प्राणनाथजी महाराजको विशेषता के छ भने श्रृङ्गार लेख्न थाल्नु भयो भने जति श्रृङ्गार छन् पल्लो छेउसम्म श्रृङ्गारको सबै लेखिदिनुहुन्छ। र आभूषणहरूको लेख्न थाल्नु भयो भने पुरै आभूषणको उहाँले चर्चा गर्नुहुन्छ। र त्यो वस्त्रको वर्णन गर्न थाल्नु भयो भने पुरै वस्त्रको वर्णन, स्वरूपको वर्णन, चरणको वर्णन गर्न थाल्नु भयो भने हेर्नुहोस् श्रृङ्गार किताबमा 5 वटा प्रकरणमा राज्यको चरणकै वर्णन गर्नुहुन्छ र पनि पुरा भएन भन्नुहुन्छ। र यस्तो प्रकारको प्राणनाथजीको डिटेलमा गहिराईमा कुनै पनि कुरो बताउने त्यो प्राणनाथजीले बाणीमा त्यस्तो किसिमको चाहिँ हामीलाई सजिलो होस् भनेर उहाँले हामीलाई त्यस्तो किसिमको चाहिँ सुविधा हामी माझ राखिदिनु भएको छ। र यसरी अब रास अर्थसहित छापिसकेको छ, हामीले घर घरमा बसेर पढ्न सक्छौँ। र अर्थसहित छैन भने त्यसै पनि रासको पाठ गर्दा 50% चाहिँ बुझिन्छ। अलिकति श्रद्धाले, अलिकति ढिलो प्रकारले हतार नगरिकन पारायण पाठ हामीले गर्यौँ भने यो तारतम बाणीलाई 50% चाहिँ तालिमै चाहिँदैन। र अर्थसहित किताब राखेर पढ्यौँ भने 75% हामीले बुझ्न सक्छौँ। 25% बुझ्न चाहिँ गुरु नै चाहिन्छ, किनभने बिना गुरु त्यो आँकडीहरू चाहिँ खुल्दैन। जो भेदहरू छ, त्यहाँको रहस्यहरू छ, त्यो सिक्नको लागि चाहिँ कमसेकम 25% त्यस्ता आँकडीहरू बाणीमा रहेका छन्। त्यसको लागि कहीँ न कहीँ तालिम सेन्टरमा हामीले जानै पर्छ र मात्रै हामीले यो कुरो पूर्ण रूपले तारतम बाणीलाई जान्न सक्छौँ। र प्रकाश ग्रन्थमा प्रकाश शब्द छ कि छैन, प्रकाश कुन शब्दले चाहिँ यो प्रकाश ग्रन्थको नामकरण उहाँले गर्नुभएछ भन्दा त्यो चौपाई यहाँ खोजेर राखिएको छ। प्रकाश हिन्दीमा 3 प्रकरणको 2 चौपाई हो। सुन्दर बाई अन्तर्गत कहे प्रकाश वचन अति भारी जी, साथ वचन ए चित्त दे सुनियो देखियो तारतम विचारी जी। अरू जग्गा नि प्रकाश शब्द धेरै जग्गा आएका छन्, तर यो शब्दले चाहिँ यो किताबलाई बोकिरहेको छ, किताबको अर्थलाई बोकिरहेको छ। त्यसकारण यो चौपाईलाई यहाँ
प्रकाश ग्रन्थको पुष्टिको लागि यहाँ राखियो र यो पनि 1714-15 मा नै यो हप्सामा नै उत्रिएको हो र यस ग्रन्थमा विशेष गरेर गुरु भक्तिको जसरी रासमा कृष्णले गर्नुभएको रासलीलाको चर्चा छ भने प्रकाश ग्रन्थमा सद्गुरु श्री देवचन्द्रजीको भक्ति गरिएको छ। उहाँका उपदेश, उहाँका वचनहरूलाई र उहाँको गुणको गिन्ती गरिएको छ। आफूमा अवगुणै अवगुण भएको र आफ्ना अवगुणलाई पनि गुणको रूपमा परिणत गर्ने भन्ने यस्ता प्रकारका चाहिँ राम्रा राम्रा यी शब्दहरू प्रकाशमा सजिएको छन् र विशेष गरेर प्रकाश ग्रन्थको अन्तिममा, हिन्दी प्रकाशको अन्तिममा प्रकटवाणी भन्ने जुन प्रकरण आउँदछ ज्यादै महत्त्वपूर्ण हो। त्यो त तपाईहरुले प्रारम्भमै भन्नुभएको छ प्रकटवाणीको चर्चा सुन्ने भनेर। म यो 5 खण्डको प्रवचन यो सिरिज पूरा भएपछि प्रकटवाणीमा अवश्य नै जानेछु। र यस्तो प्रकारले यो प्रकाश ग्रन्थमा 37 वटा प्रकरण 1064 यहाँ चौपाई छन्। तर त्यही प्रकाश गुजरातीलाई प्राणनाजीले प्रकाश हिन्दीमा लेख्दा 123 चौपाई अरु बढेछन्। र यस्तो प्रकारले चाहिँ अब प्रकरण त 37 वटै छन् तर 1187 चौपाई प्रकाश हिन्दीमा हामीले पाउँदछौं र 1064 चौपाई हामीले प्रकाश गुजरातीमा पाउँदछौं। यति मात्रै फरक छ। किनभने अनुवाद गर्दा यो अनुवाद परम्परा, विश्वमा अनुवाद गर्ने परम्परा पनि धेरै प्राचीन रहेछ। मैले दिल्लीमा एउटा अनुवाद केन्द्रमा गएर त्यहाँ धेरै जना प्रोफेसरहरू अनुवादको ट्रेनिङ दिँदा रहेछन्, एमए पढेका स्टुडेन्टहरूलाई। त्यहाँ गएर मैले हेर्दा बुझे यो अनुवाद पनि एउटा ठूलो विधा रहेछ साहित्य जगतमा। र प्राणनाजीले पनि यसरी आफ्नो वाणी आफैले अनुवाद गर्नु भएको छ भन्दा एकजना प्रोफेसरले एउटा मिठो आर्टिकल पनि लेखेर दिएका छन् त्यसमा, जो हामी आगामी जागनीमा प्रकाशित गर्नेछौं। र यसपछि षट्ऋतु ग्रन्थको नामकरणमा, षट्ऋतु शब्द कहाँ होला भनेर खोज्दाखेरि 7 प्रकरणको 7 चौपाईमा उहाँले लेख्नु भएको छ। सट रुत बालाजी रे बही गई तेना थया ते बारे मास ए बडो ब्रह के म दिदोरे बालैया तमने हजिन उपजे त्रास भनेर यो चौपाईले यो षट्ऋतु ग्रन्थको नामकरणलाई सिद्ध गर्दछ। र यो पनि 14 विक्रम सम्वत 1415 मा नै 1714 1715 मा नै यो ग्रन्थ उत्रिएको हो। र यसमा 10 वटा प्रकरण छन्, 230 वटा प्राणनाजीको वाणीमा सबैभन्दा सानो ग्रन्थ यसलाई मानिन्छ। 230 मात्रै चौपाई छन्। तर हो श्याम पिउ पिउ गरेर पुकारू मन 6 महिनामा प्रकृति कुन प्रकारले चल्दछ, प्रकृतिको साथमा एउटा विरही आत्माले कसरी परमात्मालाई सम्झिन्छन् भन्ने कुरो। र मलाई त लाग्दछ कि कुनै कुनै बेर अब अंग्रेजी कविहरूले पनि यो सिजनको विषयमा कति कविताहरू लेखेको छन्। संस्कृतका बडा बडा कविहरूले पनि यो 6 ऋतुको विषयमा लेखेको छन्। नेपालीमा पनि लेखनाथ पौड्यालजीले यो ऋतु विचार भनेर 6 ऋतुको उहाँले पनि लेख्नु भएको मैले पाठ्यक्रममै पढेको हुँ। र प्राणनाजीको 6 ऋतु र यी कविहरूको 6 ऋतुमा एउटा रिसर्च हुनुपर्ने हो। कोही रिसर्च स्कलर पाउँदाखेरि हामी चाहन्छौँ कि यसमा पनि उसले एउटा रिसर्च गरेर चाहिँ आफ्नो यो सबमिट गर्यो भनेदेखि, रिसर्च पेपर सबमिट गर्यो भने सायद उसले डिग्री पाउँछ, पीएचडी को डिग्री पाउँछ जस्तो मलाई लाग्दछ। र यस पछाडि हामी जाउँ कलश ग्रन्थमा। कलश ग्रन्थमा कलश नाम किन पर्यो भन्दा कलशकै पहिलो प्रकरणको दोस्रो चौपाई हामीले पढ्दा रास कया कछु सुनके अब तो मूल अंकुर कलश हो त सबनको नूर पर नूर शिर नूर भन्ने यो शब्दले कलश ग्रन्थलाई बोकिरहेको छ। र यो पनि कलश ग्रन्थको 2 चौपाई चाहिँ 1415 मा प्राणनाजी त्यो नजरबन्दमा हुँदा नै उत्रिएको हो। र सम्पूर्ण कलश ग्रन्थ चाहिँ प्राणनाथजी सुरतमा आएर महामंगलपुरी धामको स्थापना गरेर त्यहाँ बस्नु भएको बेलामा 1729-30 को मध्यमा यो कलश ग्रन्थ उत्रिन गएको हो। र यसमा कलश गुजरातीमा 12 वटा प्रकरण र 506 चौपाई छन् भने कलश हिन्दीमा 24 वटा प्रकरण र 771 वटा चौपाई यहाँ छन्। र यसमा नै अनादिका 5 वटा प्रश्न पनि कलशमा भेटाइन्छ, जागनीको प्रकरण पनि यसमा भेटाइन्छ। यो विशद चर्चामा तपाईहरु माझ राखिनेछ। र त्यस पछाडि अर्को ग्रन्थको नाम हो सनन्द। सनन्दमा नै सनन्द भन्ने चौपाई कहाँ छ भन्दा प्रकरण 4 को 40 नम्बर चौपाई छ। ए जिन बाँधे सो खोलै तोलो न छुटे बन्द या विद खेल खा बन्द कि तो औरों कहा सनन्द भनेर उहाँले सनन्दको नामकरणको पुष्टि गर्नुहुन्छ। यो प्राणनाथजी महाराज हरिद्वारबाट दिल्ली फिर्केर आएपछि
दिल्ली र अनुप सहरको बीचमा बस्दाखेरि बादशाह औरंगजेब र औरंगजेबका मन्त्रीगणहरूलाई काजीहरूलाई सन्देश दिनको लागि यो ग्रन्थ तयार गरिएको हो र 1735-36 मा यसको अवतरण भएको यो मानिन्छ र यसमा लगभग 42 वटा प्रकरण र 1691 चौपाई छन् र यस्तो किसिमको यसमा बेसी कतै पक्षको कुरानको विशद चर्चा गरिएको छ। ढूंढे सब महाराज को सब महाराज में सब सो सब महाराज जब जाहिर करसी सो सब महाराज देखसी हब्बा। महाराज चाहिँ मोहम्मदलाई कसरी भएछ दर्शन अन्य विषयमा प्राणनाथजीले गहिरो त्यहाँ चिन्तन राखिदिनु भएको छ। त्यस पछाडि आउँदछ किरन्तन र किरन्तनमा किरन्तन नाम कहाँ छ भन्दाखेरि प्रकरण 57 को 3 नम्बर चौपाई हो। नित नए उत्सव आनंद में हो त किरन्तन सार वैष्णव जो कोई सट दर्शनी आए इष्ट आचार भनेर यो किरन्तन को यो नामकरण भएको चाहिँ सार्थक उहाँले यो यस चौपाईबाट गर्नुहुन्छ। यो किरन्तन चाहिँ प्राणनाथजी महाराजको मुखारविन्दबाट धेरै लामो समयसम्म उत्रिरहेछ। लगभग 45-46 वर्षसम्म किरन्तन उत्रिरहेछ। जब प्राणनाथजी महाराज 1703 मा जति बेला अरबको यात्रा गर्नुभयो त्यति बेला नै त्यो एउटा हुक्काको प्रकरण भनेर विसराई गिन्यो बिन्जे सोन्जी संहार्यो बिन्जे रिनायले रेल्यो बिन्जे मालमकर मुहाड छाला पुन्जे बन्दर पार भन्ने चाहिँ त्यो अरबको यात्रा गर्दा जहाजमा उत्रेको भनेर भनिन्छ। फेरि आवजीवाला भन्ने सद्गुरुको समयमै उत्रेको भनेर भनिन्छ। कति मेराजका छापका चौपाईहरू छन् त्यो पनि सद्गुरुको सामने उत्रेको भनेर भनिन्छ र 1703 देखि 1748 सम्म फुटकर पदको रूपमा जहाँ जहाँ यात्रा गर्नुभयो जहाँ जहाँ बेलुका बास बस्नुभयो जहाँ जहाँ चर्चा गर्नुभयो त्यहाँ प्राणनाथजीको मुखारविन्दबाट उत्रेको यो संकलन फुटकर पदहरूको संकलनलाई किरन्तन भनेर भनिन्छ जो गेय शैलीमा छ र यसको सबभन्दा पहिलो प्रकरण हो पहले आप पहचानो रे साधु पहले आप पहचानो। यो चौपाई नभनिकन त प्रणामी धर्मको पुष्टि नै हुँदैन। यस्तो खालको चाहिँ प्राणनाथजीले रचना गरेर किरन्तन 133 प्रकरणमा र 2102 चौपाईमा समेटिएको छ। त्यस पछाडि खुलासा आउँदछ। ए हो त फुरमाया हक का जो किया खुलासा ए किए हादी ने जाहिर यही मगज मुसाफ के। यो चौपाईले खुलासा ग्रन्थलाई बोकिरहेको छ। यो 1738 देखि 1743 मा यो खुलासाको अवतरण काल मानिन्छ। यसमा वेद र कतेबको स्पष्टीकरण गरिएको छ। 18 वटा प्रकरण छन् र 1020 चौपाई यसमा राखिएको छ। त्यस पछाडि खिलवत आउँदछ। यसको पुष्टिको लागि चौपाई छ। गईब बाते महबूब के बीच बक्का खिलवत हक्के भेजी मुझ ऊपर रुह अल्लाह ल्याए न्यामत। त्यो मूल मिलाएको गईब बात भनेको एकदम गोपनीय बात चाहिँ सद्गुरु देवचन्दजीले मलाई बताउनु भयो र त्यही मूल मिलाएको व्याख्या सुरु हुँदैछ भनेर यो खिलवतको 6 प्रकरणको पहिलो चौपाई हो। यसको अवतरण काल 1740 देखि 1745 मानिन्छ र अब यसमा आएर 16 प्रकरण 1074 चौपाईहरू छन्। यसमा केवल मूल मिलावाको र मलाई कसरी हामीले विसर्जन गर्न सक्छौं अहंकारलाई विसर्जन कसरी गर्ने भन्ने विषयमा उहाँले विशेष उल्लेख गर्नु भएको छ। त्यसपछि आउँदछ परिक्रमा ग्रन्थ। यसको पुष्टि हुन्छ 42 परिक्रमाको 42 प्रकरणको 24 चौपाईले परिक्रमा कर आवे पल में फिर आवे आए कदमों लगे सब अंग कहे महामती सब रंग रति क्यों कौ प्रेम तरंग। यसले परिक्रमा ग्रन्थलाई बोकिरहेको छ। यसमा 25 पक्ष परमधामको विशद चर्चा छ र यो विक्रम सम्वत 1740 देखि 48 को बीचमा उत्रिएको भन्ने विद्वानहरूको मान्यता छ र यसरी यसमा 43 प्रकरण 2481 चौपाईहरू यहाँ लुकिरहेको छन् र प्राणनाथजीले यो परिक्रमा ग्रन्थमा 1437 चौपाई सम्बन्धी जो परमधामको चर्चा गर्नु भएको छ त्यो चाहिँ देवचन्दजी महाराजको व्याख्या अनुसार मैले गरेको हो। त्यसदेखि अगाडि 1437 देखि 1481 सम्म चाहिँ म मेरो अनुभवले गर्दैछु। वर्णन किया अर्श का रूह अल्लाह का केहल अब चितौनी सो कहता हूं जो द्वैत साहेदी अकल भनेर उहाँले भन्नुहुन्छ। यो पनि बडा बुझ्ने कुरो छ। त्यस पछाडि सागर ग्रन्थतिर हामी लागौं। सागरको पुष्टि यसरी छ। महामती कहे अपनी रूह को और अर्श रूहन्न इन सुख सागर में झिल्ते आओ अपने वतन भन्दा यो सागर शब्दले यो सागर ग्रन्थलाई पुष्टि गरिरहेको छ। यसको पनि अवतरण काल 40 देखि 48 1740 देखि 1748 मानिदो रहेछ
र यसमा 15 वटा प्रकरण 1128 चौपाई छन्। यो मूल मिलावको भावनात्मक सिन्धुहरूको यसमा विशेष व्याख्या गरिएको छ। त्यस पछाडि अब श्रृंगार ग्रन्थमा वर्णन करो रे रूह जी हके तुम सिर दिया भार, अर्श किया अपने दिल को माए बैठाओ कर श्रृंगार भनेर श्रृंगारको पहिलो चौपाईले नै श्रृंगार ग्रन्थको नामलाई पुष्टि गरिरहेको छ। यसको अवतरण काल पनि 1740 देखि 48 मानिएको छ र यसमा 29 वटा प्रकरण र 2211 वटा चौपाई यहाँ लेखिएको छ। त्यस पछाडि सिन्धी बानी आउँदछ। कारण अरवा अरसजी चुवा सिन्ध गालाए जिन कलमे रसुल जे सच्चो यकिन आए भनेर सिन्धीमा यो बाणी लेखिएको उहाँले पुष्टि गर्नुहुन्छ र यो सिन्धी बाणी पनि 1747 देखि 48 को बीचमा अवतरण भएको भनेर मानिन्छ। यसमा 16 वटा प्रकरण र 600 वटा चौपाई छन्। त्यस पछाडि मार्फत सागर आउँदछ। कहे हक देखो खेल लैला का बैठे अरस में इत्ता पीछे देखो शरत पर सूरज मार्फत भनेर यो मार्फत शब्दले मार्फत ग्रन्थलाई बोकिरहेको छ। यसको अवतरण काल पनि 1748 देखि 51 प्राणनाजी धाम जाने बेलासम्म यसलाई मानिएको छ र यो ग्रन्थको चाहिँ प्रकरणलाई छाट्ने काम पनि केशवदास महाराजले प्राणनाजी पछि गर्नुभएको हुँदा यसलाई अब यो अन्तिममा उत्रेको प्रकरण भनेर मान्न सकिन्छ र यसमा 14 वटा प्रकरण र 1034 चौपाईहरू छन्। त्यस पछाडि अन्तमा क्यामतनामा आउँदछ। खास उम्मत सौ कहियो जाए उठो मोमिनो क्यामत आए कहती हूँ माफक कुरान तुम्हारे आगे करूं बयान। यो बडा क्यामतनामाको पहिलो चौपाई हो र यसमा अब दुईटा क्यामतनामा छन्, छोटा क्यामतनामा र बडा क्यामतनामा भनेर। प्राणनाजी जति बेला छत्रसालजीसँग दिग्विजयको लागि जानुभएको थियो त्यति बेला चित्रकूटका शासक जो छत्रसालकै अधीनमा उनी पनि लड्दथे, बसन्त सुर्खी उनको नाम थियो। तिनले 1 सालसम्म प्राणनाजीलाई, छत्रसाल त युद्धमै 1 साल लागिरह्यो, प्राणनाजीलाई चित्रकूटमा उनले आफ्नो दरबारमा राख्दछन्। त्यति बेला प्राणनाजीको मुखारबिन्दबाट यो क्यामतनामा अवतरित हुन जान्छ र छोटा क्यामतनामामा 2 वटा प्रकरण 217 चौपाई छ भने बडा क्यामतनामामा 24 प्रकरण र 531 चौपाई छन्। यसको अवतरण काल 1744 भनेर मानिन्छ र यस प्रकारले प्राणनाजी महाराजको सम्पूर्ण बानीको अवतरण काल र 14 वटा ग्रन्थको छोटो छोटो परिचय मैले आज तपाईहरु माझ राख्ने प्रयास गरे र अब यसको विस्तार त अथाह छ। यो त सागर हो। सागरको अब हामी त सागरको किनारामा बसेर यसो पानीका छिटाहरू तपाईहरु माझ छर्ने मात्रै काम गर्छौं। सागरभित्र पसिसक्यो भने त त्यहाँ अब सागरबाट फिर्किन पनि गाह्रो हुन्छ। यस्तो यो सागरको किनारा किनारामा बसेर नै हामी सागरलाई चिन्ने र बुझ्ने प्रयास हामीले गरिरहेको हुनुपर्दछ र ज्ञानको पहिलो खण्ड भनेको यो तारतम सागर। तारतम सागरमा पनि 14 वटा खण्ड, खण्डभित्र पनि अरु खण्ड, यसरी खण्ड खण्डमा यो ग्रन्थ भए तापनि यो अखण्ड हो। यो ज्ञान नै अखण्ड हो भनेर हामीले बुझ्नु पर्दछ। यसमा कुनै प्रकारको सन्देह सधैँ छैन र आज तपाईहरुको तर्फबाट कुनै प्रश्न थिएन जस्तो मलाई लाग्यो र मैले अब जति मलाई अनुभव छ गुरु महाराजको कृपाबाट त्यो तपाईहरु माझ राख्ने मैले चेष्टा गरे। भोलि ज्ञानको दोस्रो खण्ड वितक हो। त्यो वितकको चाहिँ कति वितक लेखिए, के छ वितकको महिमा भन्ने तपाईहरु माझमा राख्ने प्रयास गर्नेछु र आज यिनै शब्दको साथमा सबैलाई प्रणाम गर्दै मेरो यो सम्बोधनलाई यिनै पूरा गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम। प्रणाम गुरुजी, बहुत बहुत आभार, हार्दिक कृतज्ञता ज्ञापन गर्दछौं सबै सुन्दर साथको तर्फबाट। प्रणाम। सरलाई स्वागत गर्दछौं आजको कार्यक्रममा सबै सुन्दर साथको तर्फबाट। धेरै धेरै प्रणाम हजुर, प्रणाम। मंगल गुरुवर शुभ चिंतन मंगल, मंगल हृदय आकाश, मंगल धरती दिग दिगंतर मंगल, मंगल आत्मा प्रकाश, मंगल आत्मा प्रकाश। सबैलाई करबद्ध प्रणाम। कम्प्युटरका खिड्की खिड्कीमा बसिरहनु भएका सबैलाई, मोबाइलमा च्याइरहनु भएका सबैलाई, अनि यता विशेष भारततिर चाहिँ युट्युबमा बसिरहनु भएका, फेसबुकमा बसिरहनु भएका सबै सबै धर्मप्रेमी सुन्दर साथ अनि केही मात्रामा बाहिरका अलिकति जिज्ञासुहरू पनि हुनुहुन्छ जोडिएको।
उहाँहरू सबैलाई म 7औं दिनको यो एपिसोडमा स्वागत जनाउँछु। अहिले भर्खरै गुरुजी मोहन प्रियाचार्यज्यूले आफ्नो प्रस्तुति दिएर जानुभयो। योभन्दा अगाडि महाराजश्रीको बहुतै उच्च कोटिको अनि दार्शनिक अनि धर्मको मर्मका कुराहरू भएको एउटा प्रस्तुति हामीले सुनिसकेका छौं र यी धर्मका उच्च कोटिका अध्यात्मका अनि धर्म ग्रन्थ भित्रका बारीकीका कुराहरू सबै चीजलाई गुरुहरूले यसरी यहाँनिर व्यक्त गरेर गइसकेपछि अनि तपाईहरुलाई अलिकति उँभोतिर चढाइसकेपछि तपाईहरुलाई आफ्नो गन्तव्यतिर धामतिर मूल मिलावततिर तपाईहरुको सुर्ता अलिकति फर्काएर अलिकति माथि माथि पुर्याइसकेपछि म चाहिँ फेरि यहाँ आएर तपाईहरु सबलाई तानेर झारेर संसारमै ल्याउनु पर्छ। मैले चाहिँ त कता कता अपराध बोध पनि हुँदैछ मलाई। गुरुहरूले चढाएर उँभो लाँदैछन्, म तानेर तपाईहरुलाई फेरि धरतीमा झार्ने कोसिस गरिबस्छु यहाँनिर दिनै पछि। त्यो पनि आज 7औं दिन हो र अलिकति अपराधी जस्तो त लाग्छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ यही धरतीमै उभिएर यही जमिनमै उभिएर र आजको व्यवहारिकतामा आजको हालतमा नै हामीले जुझेर संघर्ष गरेर यी जम्मै कुराहरूलाई हासिल गर्ने कोसिस गर्नुपर्ने हो र पैर त हाम्रो जमिनमै नै हाम्रो उभिएको हुनुपर्छ। यो चाहिँ व्यवहारिकता हो। उडेर माथि माथि गर्न सक्दैनौं र यति कुरोलाई चाहिँ बुझेर र यो हिसाबले चाहिँ यी जम्मै ज्ञानहरू कसरी हासिल गर्ने हो र आत्माको धाम र आत्मिक जुन यात्रा छ, जुन घर फर्काइको जुन हाम्रो एपिसोड छ, त्यहाँ पुग्नको निम्ति हामीले जमिनी हकीकतलाई चाहिँ बुझ्न जरुरी छ भन्ने चाहिँ मेरो आफ्नो पक्ष हो। र रेलिभेन्स अफ श्री कृष्ण प्रणामी धर्म नाउ एन्ड फ्युचर, श्री कृष्ण प्रणामी धर्मको सान्दर्भिकता वर्तमान अनि भविष्य। रिक्याप कम्ती गर्छु किनभने हिजो एउटा मेरोमा आएको छ, कुरा अघि बढेन हो भनेर एकजनाले लेखि पठाएको छ मलाई र त्यसले गर्दाखेरि आज अलिकति त्यो रिपिटेसन्सहरु कम्ती छ। फटाफट भन्छु रिक्यापमा। विज्ञान धर्मको शत्रु होइन, यो हिजोको कुरा। विज्ञान धर्मको शत्रु होइन, मित्र नै हो। विज्ञान र धर्म एकअर्काका सम्पूरक हुन्, कम्प्लिमेन्टरी टु इच अदर। अनि विज्ञानलाई हामीले जति नै अलिकति क्रिटिसाइज गरे पनि, विज्ञानलाई अलिकति हामीले छेउ लगाउन खोजे पनि एउटा कुरो चाहिँ हामीलाई पनि थाहा छ, विज्ञानको खाँचो चाहिँ धर्मलाई पनि पर्छ नै। यो नकार्नु सक्दैनौ, यो चाहिँ फ्याक्ट हो। वी नीड साइन्स, त्यो त चाहिन्छ नै। अब अहिले नै हेर्नुहोस् न, अब धर्म प्रचार उहिले रुखको फेदमा बसेर गर्थ्यौं, आज जुममा छौं र यो विज्ञानको उपयोगिता नै त हो। त धर्मको निम्ति पनि हामीलाई विज्ञानको आवश्यकता त छ नै। यो सत्यदेखि पनि हामी टाढा हुनु सक्दैनौं। अब यहाँबाट मैले विज्ञानको लिमिटेशन्सको कुरा गरेँ, सीमाबद्धताको कुरा गरेँ, यसको लिमिट छ, त्यहाँदेखि उता जानु सक्दैन भनेर धेरै तर्कहरू दिएँ मैले। अनि विज्ञानको असमर्थताको पनि कुरा गरेँ। विज्ञानले टेक्निकल कुरा, एकदमै व्यवहारिक नापजोखको कुरा चाहिँ गर्छ, तर भावको कुरा, भावनाको कुरा र अलिकति मनका कुराहरू, स्नेहका कुराहरू, ममत्वका कुराहरू, त्यसमा विज्ञान फेल खान्छ। त्यो जुरिस्डिक्सनमा विज्ञानको यसरी हामीले विज्ञानको चर्चा त गर्यौं हामीले। अब यसरी चर्चा गर्दा गर्दै पनि कुरा चाहिँ फेरि विज्ञानकै गरिरहेको छौं हामीले। बेसी कुरा विज्ञानकै गरिरहेका छौं। त किन भन्दाखेरि त्यसको एउटै कारण छ, यो युगलाई नै वैज्ञानिक युग भनिन्छ नि त। आजको युगलाई कसैले पनि यो धार्मिक युग हो भनेको मैले त आजसम्म सुनेको छुइनँ। सबैले भन्छन् यो चाहिँ साइन्सको एज हो,
यो विज्ञानको युग हो भनेर यो एउटा प्रचलित सबैले भनेको कुरा छ र हामी त्यो मान्छौं पनि। र अब यो विज्ञानको युग भएकोले गर्दाखेरि हामी विज्ञानको युगमा छौं भनिसकेपछि अब विज्ञानसँग हेलमेल नगरी भए त हामीलाई त्यो के भन्छ, पानी में रहकर मगरमच्छ से दुश्मनी नहीं करते भन्छ नि, त त्यस्तै विज्ञानसँग हेलमेल गरेर विज्ञानले दिएका सहुलियतहरू, विज्ञानले दिएका फेसिलिटीहरू त्यसलाई हामीले ग्रहण गरेर आफ्नो मकसद पनि पूरा गर्नुपर्छ। यो चाहिँ हो आजको दिनको जमिनी हकीकत। यो पनि एउटा छ धरातलीय यथार्थ, ग्राउन्ड रियालिटी यो। अनि विज्ञानसँग हामी बेसी हेलमेल हुनुको अर्को पनि कारण छ। जुन नयाँ जेनेरेसनको हामी कुरा गर्दैछौँ, आज 6 दिनसम्मै कुरा गरिरहेको छौँ है, हिजोसम्म पनि हामी कुरा गरिरहेछौँ यो नयाँ जेनेरेसन भनेर, नयाँ पुस्ता, नयाँ पिढी। यो नयाँ पिढी चाहिँ 100% विज्ञानको पक्षमा छ नि त। फेरि यिनीहरू यसमा कुनै दुई मत छैन। यिनीहरू टेक्नोलोजीको पक्षमा, विज्ञानको पक्षमा र आजको आधुनिकताको पक्षमा 100% नै छन् यो नयाँ जेनेरेसन चाहिँ। त त्यसले गर्दाखेरि अब हातमा भएको चिज त यही भयो नि त हाम्रो पनि त विज्ञान। त जे हातमा छ त्यसैलाई लिएर हामीले धर्मतिर र अध्यात्मतिर बढ्नु छ। यो चाहिँ आजको दिनको यो पनि एउटा जमिनी हकीकत नै हो। आजको दिनमा भनौँ भने धर्मको प्रवेशद्वार नै विज्ञान हो। विज्ञानको दैलोबाट छिरेरै हामी धर्म र अध्यात्मतिर जानुपर्ने एउटा स्थिति छ। अनि हिजो पनि मैले भने, आज पनि जोड दिएर भन्न चाहन्छु यो कुरा, परलौकिक ज्ञान बुझाउनलाई हामीलाई लौकिक आधार चाहिँ चाहिन्छ नै। ज्ञान जति नै राम्रो होस् तर त्यसलाई बुझाउनुलाई लौकिक आधार, यहाँको व्यावहारिकता र हातमा भएको चिजबाट नै बुझाउनु पर्ने हाम्रो एउटा यो स्थिति छ। यसलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। जस्तो अफ्रिकाको कुनै घना जंगलमा यस्तो जंगल होस् जहाँनिर अरू कुनै चिज पुगेकै छैन, विज्ञानको केही चिज पुगेकै छैन, गाडी घोडा मोटर बाइक साइकल पनि पुगेको छैन अरे। ल त्यो जंगलमा जंगली जन्तुहरूसँग बस्ने कुनै मानव प्रजाति त्यहाँ छ भनेदेखि र ती मान्छेलाई हामीले हावाजहाज बुझाउनु पर्यो भने कसरी बुझाउने? कोही मान्छे गएर जसले एउटा मोटर बाइक देखेको छैन, भटभटे देखेको छैन, गाडी देखेको छैन, उसलाई हावाजहाज बताउनु पर्यो भनेदेखि कसरी बुझाउने? त्यो बुझाउने मान्छे हावाजहाजमा पारङ्गत होला। हावाजहाजको उसले त्यो प्रकार, यति प्रकारको हावाजहाजको इन्जिन यो, यसको ताकत यो, यति हर्स पावर, यसको यो यति अल्टिट्युडको चिललाई नै देख्छ उसले। चिल चाहिँ उनीहरूले चिन्छ, फेरि पखेटा यसो गरेर उडेको चिल देख्छ, चिन्छ। अन्त उसले भन्छ यो चिल जस्तै हुन्छ, किन? चिल चाहिँ हातमा भएको चिज भयो नि त। त्यसो गर्दाखेरि उनीहरूले हावाजहाज सम्पूर्ण रूपले नबुझे पनि कमसे कम ओ पखेटा भएको यस्तो आकाश मार्गबाट विचरण गर्ने कुनै चिजको यो मान्छेले कुरा गर्दैछ भनेर उनीहरूले यसरी भन्छ। अनि अब त्यो चिलमा इन्ट्रेस्ट छ र चिलमा चासो छ भनेदेखि बिस्तारै हावाजहाजमा पनि चासो हुन्छ, अनि हावाजहाजको मेकानिजममा पनि उनीहरूको पछि गएर चासो हुन्छ। यो चाहिँ आजको धरातलीय यथार्थ हो, आजको ग्राउन्ड रियालिटी हो, आजको जमिनी हकीकत हो र यसलाई हामीले नजरअन्दाज चाहिँ गर्नु सक्दैनौँ। ज्ञान मात्रै भएर हुँदैन, त्यो चाहिँ कसलाई दिँदैछौ उनीहरूसँग त्यो ज्ञानको रिलेट गर्नु सक्नै पर्छ। त्यो रिलेट गर्नुलाई हातमा के छ, त्यो हातमा भएको जिनिसबाट नै यो चिजहरूलाई हामीले प्रष्ट पार्नु पर्ने, यो एउटा अहिलेको हाम्रो स्थिति छ र यसलाई हामीले बुझौँ। अनि यसै पनि यो धर्मलाई प्रचार गर्ने, प्रसार गर्ने जुन शैलीहरू छ त्यसमा धेरै विविधता आइ पनि सकेको छ। अब हामी अहिले भन्दैछौँ परलौकिक ज्ञान बाँड्नलाई लौकिक आधार चाहिन्छ, लौकिक साधन चाहिन्छ भनेर भन्दैछौँ। अनि हिजोसम्म त मैले प्राय ज्ञानकै कुरा गरिबसेँ, 6 दिन भयो ज्ञानको कुरा गरेको। अब आज 7औं दिनदेखि चाहिँ अलिकति यो साधनको पनि कुरा गरौँ।
यो ज्ञान वितरणको शैली, ज्ञान वितरणको तरिकाको पनि अलिकति अब आज हामी बात गरौँ भनेर चाहिँ म यहाँ आज उभिएको छु। सिम्पल पाराले भन्दा ज्ञान दुईवटा शैलीमा वितरण गर्न सकिन्छ। दुईटा शैली, 2 स्टाइल्स। एउटा चाहिँ जड शैली, अर्को चेतन शैली। यो कुनै किताबमा पुस्तकमा केहीमा पढेर कसैले रिसर्च गरेर ल्याएको पेपर छैन। मैले आफ्नो एउटा लठेब्रे पाराले यसलाई यसरी वर्गीकरण गरेको छु, जड शैली र चेतन शैली। जड शैली भनेको चाहिँ अब ज्ञान त ज्ञानै हो, ज्ञान लिन्छन् जड शैलीमा, तर त्यो चाहिँ ह्याबिचुअल पाराले, आदतन ग्रहण गर्छन् उनीहरूले। कोही बेला त निशा जस्तो पनि हुन्छ त्यो ज्ञानप्रति क्या। अब हाम्रो यो वर्षै पछि बितक हुन्छ नि, त्यो बितक सुन्नेहरू त्यो साउनको महिना आएपछि त्यो पुरा लाइन लागेर त्यो अब सम्मोहित भएर जान्छन् नि बितक सुन्नु, सालै पछि सुन्छन्। अब जसले सुनेर सुन्छन् मात्रै, किन त्यो एउटा ट्रेडिसन हो, एउटा हामीले सुन्नु पर्नामी भनेपछि बितक सुन्नुपर्छ, नागा नगरी सुन्नुपर्छ, यत्रो वर्षदेखि सुन्नु गएको भनेर जति सुन्छन् मात्रै भनेदेखि चाहिँ त्यो चाहिँ जड शैली भयो। त्यसबाट केही फाल्टो केही उपज चाहिँ छैन, ट्रेडिसन चाहिँ पालन भयो, तर त्यसमा कुनै अर्को फाइदा चाहिँ देखिएन। किनभने त्योले उसको जीवनमा, उसको परिवारमा, उसको समाजमा कुनै चेन्जै ल्याएन। सुन्छ मात्रै गएर, अनि खुसी पनि हुन्छ, भजन पनि गाउँछ, थपडी मार्छ, कोही बेला उठेर नाची पनि हाल्छ, तर त्यो बितकले उसको आफ्नो व्यक्तिगत जीवनमा, उसको परिवारको जीवनमा, उसको समाजको जीवनमा केही फरक पार्दैन भने त्यो जड शैली हो। ज्ञान त अब त्यो पनि ज्ञानै हो, त्यसलाई ज्ञान होइन भन्न सक्दैनौँ। यसमा मलाई एउटा उदाहरण पनि दिनु मन लाग्छ। तपाईँहरूले सुनिसक्नु भएकै हो कथा, तर पनि यो माथि चाहिँ अब आरोपित गर्दाखेरि चाहिँ अलिक त्यसको टेस्ट भिन्दै आउँछ होला जस्तो मलाई लागिरहेछ। त्यो जङ्गलमा यो सिकारी र चराहरूको एउटा कथा छ नि, गुरुजनहरूले यो घरिघरि बताउनुहुन्छ विभिन्न कथा प्रसङ्गहरूमा। त आज म पनि बताउँ छोटकरीमा। जङ्गल छ, ठुलो जङ्गल छ, अनि जङ्गलमा धेरै चराचुरुङ्गीहरू छन्। एकदम मतलब च्याँ चुची बिहानदेखि हल्ला कलरव गान बिहान उठेको देखियो कि बडा राम्रो रमाइलो जङ्गल छ। अनि त्यो जङ्गलमा एउटा जाल सट्ट समेट्छ, ढाडमा बोक्छ, बजार जान्छ, बेचेर त्यसले उसले आफ्नो रासिन पानी चलाउँछ। त यसरी दिनै पछि जङ्गलबाट चराको त्यो संख्या घट्दै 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 गइरहेको छ। र एक दिन त्यही बाटोबाट कोही सन्त जाँदाखेरि सन्तले यो उसको त्यो काम कारवाही देख्छ, सिकारीको कार्यक्रम देखेपछि सन्तले सोध्छन्, ओहो यो चराहरूलाई त बहुत यो त नाइन्साफी भयो, अन्याय भयो, यिनीहरूलाई त बताइदिनु पर्ने, यिनीहरू अन्जान भएर यसरी फँसिरहेका छन्, म बताइदिनु पर्यो भनेर सिकारी गइसकेपछि सबै चराचुरुङ्गीलाई बोलाएर सन्तले एउटा सभा डाक्छन्। सभामा सबलाई राखेर उनले बताउँछन्, हेर तिमीहरूको यस्तो हुँदैछ, तिमीहरू आउँछौ, त्यो जाल फ्याँक्छ, त्यहाँ माथि दाना फ्याँक्छ, तिमीहरू हुर्र जान्छौ, पोको पारेर सधैँ लान्छ त, तिमीहरूको शाखा सन्तान सब जाँदैछ त, बजारमा बिक्री हुँदैछ, त तिमीहरूले चङ्खो हुनुपर्छ, सतर्क हुनुपर्छ। म तिमीहरूलाई एउटा ज्ञान दिएर जान्छु, ज्ञान सुन, केही गर्नु पर्दैन तिमीहरूले, तिमीहरूले सबै शाखा सन्तानलाई जङ्गलभरि हल्ला गरिदेऊ यो कुरा, त एउटा मन्त्र दिन्छु, त्यो मन्त्र तिमीहरूले सबलाई बताऊ। त मन्त्र चाहिँ के हो भन्दाखेरि चाहिँ शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फंसना मत, यति 4 लाइन। शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फंसना मत। लु भन त सबले भन्यो, ए चराहरूले सँगसँगै दोहोऱ्याए, शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फंसना मत, शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फंसना मत। स्याबास, अब यो कुरा जङ्गलभरि फैलाऊ भनेर सन्त गए। चराहरूले पनि
सन्तले भनेको कुरा एकदम मानेर इमानदारीपूर्वक जंगलको चारै कुनामा गएर यो मन्त्र सबलाई सुनाए। शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फस्दा मत। ए ठुलो चरा, सानो चरा, मजौले चरा सबले जंगलै गुन्जायमान बनाए। भोलिपल्ट शिकारी आउँदा त उसले जंगलको किनारदेखि नै सुन्यो, झ्याउ झ्याउ कराउँदैछ। के कराउँछ भनेर सुनेको, शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फस्ना मत भन्दैछ। ल्या कुञ्चे ल्याएर भुसुक्कै पारेछ। अब मेरो दाना पानी उठ्नै भयो यहाँबाट, सबलाई चङ्खो बनाइदिएछ यार। सबले त अब यो त मेरो भेद त खुल्यो। सबैजनाले यही मन्त्र भन्दैछ, शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फस्ना मत। हो के गर्नु भनेर झन्डै फर्किन्छ। फेरि सम्झिन्छ, खै र पनि कोसिस त गरौँ, एक दुईवटा त आउँछ कि नसुन्नेहरू भनेर गएर उसले जाल बिछाउँछ, दाना लाउँछ। अनि के हुन्छ भनेदेखि ती जम्मै चराहरू जो कराउँदैछन्, मन्त्र उच्चारण गर्दैछन्, शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फस्ना मत, शिकारी आएगा, त्यो भन्दै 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 हुर्र आएर फेरि दाना खानु त झ्याप्पै बसिहाल्यो। दाना खाँदैछ, खाँदा पनि भन्नु चाहिँ छोडेको छैन। शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फस्ना मत। अन्त जम्मै त आइहाल्यो। अन्त शिकारीले फेरि टप्प जाल बन्द गर्यो, ढाडमा बोकेर बजारतिर लाग्यो। बजारतिर जाँदै गर्दा पनि शिकारीको ढाडमा पनि कराउँदैछ रहेछ चराहरू, शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फस्ना मत। यो चाहिँ जड शैली हो, जड ज्ञान। के फाइदा भयो? मुखमा त छ नि, मुखस्थ छ नि, तर त्यसको प्रयोग छैन। त त्यो ज्ञानले उनीहरूलाई केही परिवर्तन ल्याएन। हालत पहिला जे थियो त्यही नै छ, केही फरक भएन। यो चाहिँ जड शैली हो। अब अर्को चाहिँ जुन चाहिँ चेतन शैली भन्छौँ हामी, चेतन शैलीले चाहिँ व्यक्तिलाई, त्यो ज्ञानले व्यक्तिमा जरुर परिवर्तन आउँछ, परिवारमा आउँछ, समाजमा आउँछ। त्यो ज्ञान, त्यो चाहिँ चेतन हो। अब यसमा एउटा उदाहरण हामी दिन सक्छौँ। सद्गुरु देवचन्द्रजीले जब भागवत सुने 14 वर्ष लगाएर, निष्ठाबन्ध 14 वर्ष लगाएर जब भागवत सुने, त्यसपछि उहाँलाई तारतम्यको ज्ञान भएको। त उहाँसँग भागवत सुन्ने त धेरैजना थिए, त भिडभाडै थियो त्यहाँ पनि। भट्टजी त निकै अब नाम चलेकै टिचर हो, नाम चलेकै गुरु हो। त उहाँको त्यो भागवत कक्षामा बस्नेहरू धेरै थिए। त उहाँलाई मात्रै त्यसको प्रभाव किन पर्यो? उसको छेउमै बस्ने साथीलाई पनि किन परेन? त्यही फरक हो। छेउमा बस्नेहरू सब जड शैलीका, उहाँ चेतन शैलीका। उहाँले त्यो ज्ञानलाई सुने मात्र होइन, आत्मसात पनि गरे। अनि आत्मसात गरेर आफ्नो जीवनमा प्रयोगमा ल्याए। त्यसले परिवारमा पनि उसको भिन्नता आयो, अनि समाज परिवर्तनमा पनि त्यो ज्ञान काम लाग्ने भयो। त ज्ञान ज्ञान भनेर मात्र हुँदैन, यो एउटा हेबिचुअल टेक्निकल टाइपले सिकेको ज्ञान हुन्छ। श्लोक पनि बरर भन्ने, चौपाईहरू पनि बरर भन्ने, तर त्यो चौपाईहरूलाई, ती श्लोकहरूलाई आफ्नो जीवनमा चाहिँ उतार्दै नउतार्ने, आफूमा केही परिवर्तन नल्याउने हो भनेदेखि त्यो ज्ञानलाई हामी जड ज्ञान भन्न सक्छौँ। र जुन ज्ञान चाहिँ आत्मसात गरेर आफूमा पनि परिवर्तन, परिवार समाजमा परिवर्तन ल्याउन सक्ने ज्ञान छ भनेदेखि त्यो चाहिँ चेतन ज्ञान हो। त यो दुई किसिमको शैली छ त्यो ज्ञानको प्रचार र प्रसारमा पनि। अब यसको मेथोडोलोजी के छ? यो ज्ञान दिने उहिलेदेखिको हामी हेरौँ न, यो ज्ञानहरू चाहिँ कसरी सम्प्रेषित भइरहेको छ, कसरी पस्किँदैछन्, कसरी पस्काइ छ यो ज्ञानहरूको। खस्रो पाराले हेर्दाखेरि एउटा चाहिँ छ उहिलेको पाराको 1 to 1। क्या 1 to 1 भनेको चाहिँ एउटा गुरु एउटा चेला पलेटी मारेर एकदम आम्ने सामने बसेर त्यो घन्टौं ज्ञानको चर्चा चलाएकै अर्को चाहिँ उहाँ अगाडि बसेर थापेकै ज्ञान लिएकै त्यो चाहिँ 1 to 1। त्यो अति जिज्ञासु चेलाहरू त्यस्ता हुन्छन् र गुरुलाई छोड्दैनन्, उठ्दा बस्दा सँगसँगै र त्यो ग्रहण गरेकै यो 1 to 1। यो पनि गुरु परम्परामै हो हुनु चाहिँ, तर यो चाहिँ अब सिंगल 1 to 1 छ। अर्को एउटा हाँसउठ्दो खालको पनि मैले देखेको छु यो ग्रन्थहरूमा, सबै धर्ममा छ यो एउटा। यो मेथड चाहिँ मैले बाई चान्स मेथड भनेर लेखेको छु। बाई चान्स मेथड भनेको चाहिँ
ऊ अरू नै के कामको लागि गएको, त्यहाँ कोही गुरु आएर केही चिज भन्दै रहेछ, ऊ पनि थपक्क गएर बस्दाखेरि अब जो ओरिजिनल पार्टी छ उनीहरूले चाहिँ नभेटेर उसले चाहिँ ठ्याप्प पक्रिन्छ। यस्ता थुप्रै कथाहरू हामीले पढेका छौँ। इन्टेन्सनली गएको चाहिँ होइन, म ज्ञानै लिन्छु भनेर गएको चाहिँ होइन, अरू केही कामको लागि जाँदा त्यस्तो जमघट अथवा कोही गुरुसँग फट्ट भेट भएर 2-4वटा बात हुँदा नै त्यो स्पार्क भइहालेको क्या, त्यो झिल्का आइहालेको, र त्यो चाहिँ बाई चान्स एउटा मेथड यो पनि छ, 1 to 1 बाई चान्स। अनि अर्को चाहिँ अब अलिकति अर्गनाइज चाहिँ गुरु परम्पराको जुन चाहिँ छ गुरुकुल टाइपको, जो चाहिँ उहिलेदेखि छ, ऋषिमुनि कालदेखि रुखको फेदमा गुरु बस्ने र अगाडिपट्टि डम्म चेलाहरू बस्ने, अनि अलिकति खुला आकाश मुनि खुला मैदानमा बसेर ज्ञानको सम्प्रेषण, यो चाहिँ गुरु परम्पराको ज्ञान हो। अब अहिले अब आएर अब अहिले त त्यो रुखको फेदमा बसेर अगाडि डम्म बस्ने चेला चेली अहिले त मिलेन, यो स्थिति बेग्लै छ, परिस्थिति बेग्लै छ, परिवेश बेग्लै छ। अहिले चाहिँ मोटामोटी 2 किसिमको हामी पाउँछौँ। एउटा पारम्परिकै हो त्यो पनि, तर अलिक मोडर्नाइज छ। अहिले चाहिँ हामी अर्गनाइज कथा प्रवचनहरू गर्छौँ नि, होइन, ठुल्ठुलो सभा गर्छौँ, अनि त्यहाँ 100 देखि 1000 कोही ठाउँ त लाख भक्तहरू पनि बसेर अनि ठुल्ठुलो साउन्ड सिस्टमहरू लगाएर कथा प्रवचन हुन्छ। त्यो चाहिँ अर्गनाइज छ एकदमै, अनि प्रचार प्रसार पनि दह्रो हुन्छ यसको। यो एउटा पारम्परिक हुँदाहुँदै पनि यो चाहिँ सामूहिक ज्ञानको वितरण हो। अब त्यसमा पनि के छ, सामूहिक ज्ञान वितरणमा पनि ती सुन्नेहरू कति चाहिँ ज्ञानका पिपासु छन्, जिज्ञासु छन्, तर बहुसंख्यक चाहिँ यस्तो पनि देखिन्छ कि त्यो सम्मोहन छ, गुरुसँग सम्मोहन छ, सम्मोहित छन्। ती गुरुले जहाँ कथा गर्छ म त गएर सुन्छु भनेर फालानेर पुग्छन्। त्यो झन्डै झन्डै फ्यान, क्या फ्यान भन्छौ नि, गुरुका फ्यानहरू, फ्यान फलोइङ, एकदम लाख फ्यान छन् उनको, र उनले कथा गर्दा ती फ्यान सबै पुग्छन्, सम्मोहित छन्। त्यो एउटा सम्मोहन हो। तर गुरुका वचनहरू र गुरुले दिएका ज्ञानहरू उनीहरूको जीवनमा जीवन परिवर्तनको निम्ति, उनीहरूलाई अलिकति उनीहरूको स्तर बढाउनको निम्ति कतिको काम लाग्छ, त्यो चाहिँ अलिकति शोधकै विषय छ, त्यो चाहिँ हेर्नुपर्ने विषय छ। यो एउटा सम्मोहन र फ्यान, अनि क्षणिक प्रभाव पनि देख्छौँ। गुरु बसिन्जेल एकदम तरङ्ग तुरु, गुरु भइसकेपछि फेरि सेलाइहाल्ने, यस्ता भक्तहरू पनि हामी धेरै देखेका छौँ। अनि हाम्रै प्रणामी परम्परामा पनि यस्ता फ्यान फलोइङ भएका गुरुहरू कति आउँछन्, आएर एकदम यति साह्रो इम्प्रेस हुन्छन् उनीहरू, जागनी पनि भइहाल्छ, अनि दीक्षा पनि लिइहाल्छन्। तर गुरु भइसकेपछि चाहिँ फेरि त्यो ब्याट्री झिकेको गाडी जस्तो हुन्छ, फेरि केही न केही चल्नै नसक्ने। त यो चलिरहेको छ, र यसलाई चाहिँ हामीले पारम्परिक स्टाइलै हो, कथा प्रवचन, लाख मान्छे, हजार मान्छे थुपार्नु, बढिया साउन्ड सिस्टम लगाउनु, अनि साङ्गीतिक टोली पनि साइडमा राख्नु, त्यो अहिलेको परम्परा छ, र त्यहाँबाट पनि प्रचार प्रसार त भइरहेकै छ। तर हामीले विचार गर्नुपर्छ यसमा सम्मोहन कति छ, फ्यान फलोइङ कति छ, अनि सच्चा हृदयले जिज्ञासु र ज्ञान पिपासु कति छन्, र यो कतिको कारगर छ, यो हामीले अलिकति विचार गर्नुपर्छ यी कुराहरूमा। अनि अर्को चाहिँ अत्याधुनिक अहिले स्टाइल आयो। त्यो अत्याधुनिकमा चाहिँ अब यो क्लासरुम सिचुएसन आयो। क्लासरुममा चाहिँ अब कार्यशालाहरू, वर्कसप्सहरू, अनि सेमिनारहरू, सङ्गोष्ठीहरू, त्यो चाहिँ क्लासरुम सिचुएसन, सानो हलमा कम्ती मान्छे बसेर चर्चा परिचर्चा गर्ने, डिस्कसन गर्ने आदि आदि। तर त्यो चाहिँ अलिकति स्कलरी टाइपको भेटघाट, स्कलरी टाइपको एक्सर्साइजहरू हुन्छन्। अब त्यो पनि हामीले जाँच्नुपर्छ। क्लासरुम सिचुएसनमा वर्कसप गरेर, सेमिनार गरेर जागनी चाहिँ कति भएको छ अथवा भएको छैन, यसको पनि एउटा हामीले खाका खासमा तयार गर्नुपर्ने हो। तर यो पनि एउटा जरुरी चिज चाहिँ हो, एकदम इनडेप्थ स्टडी गर्नु पनि जरुरी चिज चाहिँ हो। तर त्यहाँबाट चाहिँ त्यो शोधार्थीहरू आएर, स्कलरहरू आएर
चर्चा मात्रै गर्छन् विषयको, आफ्नो विद्वता त्यहाँ लिएर आएर सबलाई सुनाउँछन् अनि सबलाई अलिकति उत्तेजित बनाउँछन्, तर ती कुराहरू स्वयंले बोकेर जीवनमा पालन गर्छन् गर्दैनन् त्यो अर्कै कुरा हो। र यो दुईटा परम्परा अहिले चलिरहेछ। एउटा पारम्परिक छ, ठुल्ठुलो अनुष्ठान गर्ने, भेला मेला गर्ने, अर्को यो क्लासरुम सिचुएसन छ। अब अर्को एउटा टाइपको प्रचार प्रसार र त्यसको प्रभाव अनि त्यसको रिजल्टको कुरा म गर्न गइरहेको छु। टेस्ट केसको हिसाबले मैले एउटा टेस्ट केस लिएर आएको छु। यो प्रयोग चाहिँ गुरुजी मङ्गलदासजीको शैली, यो पारम्परिक भन्नु मिलेन, क्लासरुम यो सिचुएसनको पनि होइन। 40 वर्षको उमेरमा जब कालिम्पोङ आउनुभयो गुरुजी यो जग्गा, भन्नु भनेदेखि हाम्रो यो इलाका पूर्वपट्टिको जुन इलाका छ त्यो जम्मैलाई प्रभाव पार्ने यो उहाँको कालिम्पोङको आगमनले नै यो जम्मै चिजलाई प्रभाव पारेको छ। यो इतिहास छ, यो हामी बुझ्दछौँ। त अलिकति हामीले त्यसलाई अलिक गौर गरौँ न त, यो के पाराको प्रचार थियो त, कसरी यस्तो इफेक्टिभ हुन सक्यो त, अनि कसरी सुरु गर्नुभयो त, अनि कहाँबाट सुरु गर्नुभयो त, यी कुराहरू पनि हामीले आफ्नो नजरमा आफ्नो ध्यानमा राख्यौँ भनेदेखि यो जुन केस हिस्ट्री हामीले हेर्दैछौँ नि, पुरानो अहिलेको नयाँ, यसलाई पनि एउटा टेस्ट केसको हिसाबमा हामीले सुनौँ। गुरुजी यहाँ आउनु हुँदाखेरि यो जग्गा कालिम्पोङ भन्ने जग्गा चाहिँ अब नेपालकोहरूले सजिलै बुझोस् भनेर म भन्छु, यो चाहिँ सेता मगुरालीहरूको जग्गा हो, उनीहरूको किपट हो। सेता मगुराली भन्नुहुन्छ नि तपाईँहरू, उनीहरूको किपट हो। ट्राइबल बेल्ट भन्दा पनि हुन्छ। सेता मगुराली त थिए बहुसङ्ख्यामा, त्यो माथि थप लाप्चे र भोटे पनि भएको जग्गा यो त। हजुर, एकदम ट्राइबल क्यारेक्टर भएको। अब पुरै मांसाहारी, त्यो भन्छ नि उड्नेमा गुड्डी र 4 खुट्टेमा टेबल र चौकी बाहेक अरू सबै खाने, ल त्यो खालको, मतलब 100% नै अब मांसाहारी भन्ने पनि हुन्छ। अनि त्यति बेला यहाँ फेरि क्रिस्चियन मिसनरी आएर आफ्नो कामहरू धेरै थालिसकेको, चर्चेसहरू बनिसकेको, स्कुल्सहरू बनिसकेको। एक त मांसाहारी ट्राइबल जमात, त्यही माथि अलिकति विदेशी धर्मको पनि यहाँनिर प्रचार भएर एउटा स्थापित धर्म बनिसकेको ठाउँमा गुरु मङ्गलदासजी एक्लो मान्छे, प्रणामी नभएको ठाउँमा आएर अनि यो कालको एउटा समाजमा हाम्रो जस्तो धर्म जो एकदम एब्सोल्युटली अब भेजिटेरियन हो कि निशा पानी बन्द। अब यहाँ त निशा पानी त चिया चल्दैन, घरमा जाँदाखेरि पनि रक्सी नै दिन्छ कि छानेको जाँड दिन्छ, पाहुना आउँदाखेरि पनि त्यस्तो ठाउँ यो त। पेय पदार्थ भनेको नै जाँडको निगार, जाडो हुँदाखेरि गरम लाग्यो भनेदेखि पानी नपिउने निगार पिउने ठाउँ हो यो, हो कि। अनि तातो हुनुलाई रक्सी खाने ठाउँ। त त्यस्तो ठाउँमा गुरुजी 40 वर्षको उमेरमा आउनु भएर त कसरी थाल्नुभयो होला त, उहाँले जुन मूल परिवारसँग आफ्नो कोसिस लगाउनु भयो, जोड लगाउनु भयो, कहीँ न कहीँ त थाल्नु त पर्यो। त एउटा ठुलो मूल परिवार उहाँले छान्नुभयो, सेलेक्ट गर्नुभयो। अब परिवार पनि फेरि कस्तो परिवार पर्यो भनेदेखि त्यो गुरुङ परिवार, अनि त्यही एकदम टोटल मांसाहारी, निशापान पुरा चल्ने, अनि यस्तो घर जहाँनिर राँगा नढाली चाहिँ अब दसैँ नमान्ने, खसी नढाली चाहिँ चाडबाडै नहुने, तिहारै नमनाउने, खल्लो हुन्छ भन्ने त्यो खालको परिवार। अनि त्यो घर भारतका 30 लाख गोर्खाहरूको, भारतीय गोर्खाहरूको नेता डम्बरसिंह गुरुङको घर, जो भोटमा जितेर एउटा दबदबा भएको पहिलो एमएलए अनि भारतको पार्लिमेन्टमा जाने पहिलो व्यक्ति यो समाजबाट, त्यस्तो रवाफ भएको, त्यस्तो एउटा रुतबा भएको, आँखा उठाएर बात गर्नु पनि मुस्किल, त्यस्तो मान्छेको घरमा गएर गुरुजीले यो शाकाहारी धर्म अब प्रचार गर्ने बिडा उठाउनु भयो। अनि कसरी भयो त ती कुरा भन्दाखेरि
मैले यसो खोजकाज गर्दा मैले सुनेको, अब मरद जतिलाई त सुन्नु नै छैन, मरद जति छन् उनीहरूलाई सुन्नु छैन, दे आर टु बिजी। बिहानदेखि बेलुकासम्म पोलिटिक्सै पोलिटिक्स छ, मिटिङ भएकै छ, अनि रात बिरात मिटिङ हुन्छ, बाहिर जान्छन् 2-3 दिन बाद। उनीहरूलाई केही इन्ट्रेस्ट छैन धर्ममा, पोलिटिक्स खान्छन्, पोलिटिक्स ओछ्याउँछन्, पोलिटिक्स ओढ्छन्, त्यस्तो छन् मरदहरू चाहिँ। अब घरका जो महिलाहरू छन्, महिलामा चाहिँ डम्बरसिंह गुरुङकी आमा चाहिँ अलिकति अंकुर भएकी अनि जिज्ञासु, यो खोजी गरिबस्ने त्यो एउटा गुण, र त्यही गुणले गर्दा गुरुजीले त्यही नै कोसिस उहाँहरूले लाउनु भयो। तर अब उहाँहरूलाई फुर्सद छैन। अब उहिलेको त्यति बेलाको घर, त्यति बेलाको समाज, ठुलै घर मान्छेको समाज घर भए पनि, परिवार भए पनि, काम त उनीहरूको 4 बजे उठेर जातो पिन्ने, ढिकीमा चामल कुट्ने, अनि बारी खन्ने, काँटा कोदालो गर्ने महिलाहरू पनि सबै त्यो खालको परिवार। अब गुरुजीले सुनाउनु, ज्ञान त सुनाउनु पर्यो, नसुनाइ त हुँदैन। सुनाउनु जाँदाखेरि चाहिँ उहाँहरूको फरमान के थियो, हेर बाजे, अब यहाँनिर ब्राह्मणहरूलाई बाजे भन्ने नै चलन छ, हेर बाजे कुरा त तिम्रो राम्रै लाग्दैछ, तर हाम्रो फुर्सद छैन। तिमीलाई सुनाउनु मन छ भनेदेखि हामी जहाँ जहाँ काम गर्छौ नि त्यहाँ आएर बसेर सुनाउनु पर्छ, तिम्रो सुन्नु मात्रै चाहिँ हामी टाइम निकालेर बस्नु सक्दैनौँ भनिसकेपछि गुरुजी बिहान गएर जहाँ उनीहरूले जाँतो पिन्थे ती टुक्रुको बसेर सुनायो, जहाँ ढिकी कुट्थे ती सुनायो, जहाँ चामल केलाउँदैछन् ती सुनाए। अनि त्यहाँदेखि बारीमा पनि अब कान्ला मुनि चाहिँ उनीहरू लहरै, महिलाहरूको लहरै काँटा कोदालोले खन्दै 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 जाँदैछन्। गुरुजी माथिल्लो कान्लामा डिलमा बसेर उहाँहरू सँगसँगै उनीहरू चाहिँ खन्दैछन्, गुरुजी चाहिँ भन्दैछन्, खन्दैछन् भन्दैछन्, खन्दैछन् भन्दैछन्, पर पुग्यो, फेरि फर्केर आउँदा सँगसँगै यसो गरेर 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 उहाँले पहिले त्यो गरेको आमालाई, त्यसपछि अन्य परिवारका सदस्यहरूलाई निजानन्दी सम्प्रदायको सदस्य बनाउनु भयो। यो एउटा मिरेकल जस्तो लाग्छ मलाई त, एउटा चमत्कार जस्तो लाग्छ। अनि यस्तो पाराले बनाउनु भयो। त्यही परिवारबाट माताजी प्रभावती बाई, माताजी पद्मावती बाई, माताजी बसन्त प्रभा, मतलब अहिलेसम्म पनि तपाईहरु मङ्गलधाम आउनुभयो भने त्यही परिवारको प्रमिला गुरुङ अनि ज्योतिका गुरुङ त्यही परिवारबाट नै सबै घर परिवार छाडेर गुरुको सेवामा, धर्मको सेवामा बस्ने एउटा परिवार बनियो। त यसरी सुरु भएको हो, सजिलोसँग त भएको होइन। सम्झिनुहोस् त, बारीको डिलमा बसेर अहिलेको जस्तो आसनमा ब्यासमा बसेर माइक लगाएर अगाडि मान्छे डम्म राखेर सुनाउने त कहाँ हो र। बारी खन्ने सँगसँगै डिलमाथि बसेर मेलो सँगसँगै हिँडेर ज्ञान दिएका, जाँतोमा सँगै बसेर ढिकीमा सँगै बसेर ज्ञान दिएका। अनि कस्तो घर जहाँनिर चाहिँ दशैंमा 4 वटा राँगा ढाल्छ, जहाँनिर तिहारमा 10 वटा खसी ढाल्छ, किनभने लिडरको घर हो त्यो त। त्यस्तो घरलाई प्रणामी, शाकाहारी अनि निशापान बिल्कुल बन्द गराउनु यो एउटा चमत्कार भन्दा कम थिएन। त हामी चाहिँ अप्रोचको कुरा गर्दैछौँ अहिले। ज्ञानको प्रसारणमा हाम्रो अप्रोच कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने हामी कुरा गर्दैछौँ। र यसले के बुझाउँछ, गुरु मङ्गलदासजीको यो जुन चाहिँ अप्रोच थियो त्यति बेलाको, त्यसले के बुझाउँछ भनेदेखि चाहिँ अवस्था अनुसारको व्यवस्था, प्रचार शैलीमा अवस्था अनुसारको व्यवस्था चाहिँ त्यो चाहिँ किवर्ड हो, त्यो चाहिँ खास कुरा हो। जस्तो अवस्था छ त्यो व्यवस्था त्यही पाराको गरेर प्रचार चाहिँ थामिनु हुँदैन। आज हेर्नुहोस् न त, आज लकडाउन छ, लकडाउन छ, अब त धर्मको कामहरू पनि मुस्किल पर्यो, प्रचार पनि अब कहिले खुलिन्छ त्यहाँदेखि गरौँला भनेर हामी सबै घर बस्दा हुन्थ्यो त। तर तपाईहरुले यो मिलाउनु भयो त, चाँजो पाँचो लकडाउन चलिरहेको छ, तर हामीले व्यवस्था त मिलाउँ नि त। यी अहिले हामी बोल्दैछौँ, भन्दैछौँ, गुरु महाराजहरू बोल्नु हुँदैछ, ज्ञानको प्रवाह चलिरहेछ, विचार त थामिएन नि त हाम्रो। त त्यसले गर्दाखेरि यो पनि अवस्था अनुसारको व्यवस्था हो। हामी अलिकति यो चाहिँ राइट ट्र्याकमै छौँ भनेर हामीले बुझ्नु पर्यो। अनि खास कुरा चाहिँ के हो भनेदेखि चाहिँ प्रचार कार्य चाहिँ
बोलाएर थुममा ल्याउने होइन, पुग्नु सक्नुपर्छ। जो जहाँ जहाँ छ त्यहाँ पुग्नु सक्नुपर्छ। अनि फिजिकल्ली मात्रै पुगेर फाइदा छैन। फिजिकल्ली पुग्नु भनेको चाहिँ कार्यक्रम मात्रै हो, एक्टिभिटी देख्छ मात्रै। वैचारिक लेभलमा जबसम्म हामी पुग्नु सक्दैनौँ यसको कुनै फाइदै हुँदैन। विचारमा मेन्टल्ली उनीहरूलाई चाहिँ भेटेर बात गर्नु सक्नुपर्छ। मानसिक स्तरमा विचारको त्यहाँनिर अभियान चल्नुपर्छ, वैचारिक। जबसम्म विचारको अभियान चल्दैन, जबसम्म मेन्टल्ली हामी पुग्दैनौँ उहाँहरू समक्ष, स्पिरिचुअल्ली उहाँसम्म हामी पुग्नै सक्दैनौँ। त्यो त अर्को स्तर हो। त स्पिरिचुअल्ली आध्यात्मिकताको लागि चाहिँ मानसिक तौरमा उनीहरूसँग संवाद हाम्रो क्रिएट हुनै पर्छ। खालि फिजिकलले मात्रै चाहिँ हुँदैन। प्रणाम गर्यो, कस्तो हुनुहुन्छ, गाई ब्याए कि ब्याएन, छोरी कहाँ काम गर्दैछ, ज्वाइँ कहाँको हो, यतिले चाहिँ हुँदैन। मेन्टल्ली वैचारिक स्तरमा उहाँहरूसित संवाद स्थापित गर्न सक्नुपर्छ। त्यो पछि मात्रै अर्को पाइदानमा चाहिँ हामी आध्यात्मिक स्तरमा अनि आफ्नो काम कुरो अगाडि बढाउन सक्छौँ। यो चाहिँ हो शैलीको तरिका, हैन? जड शैली र चेतन शैलीको कुरा गरे। जड शैली हेबिचुअल, चेतन शैलीले परिवर्तन ल्याउँछ र हामीले चेतन शैलीमा नै जति सक्दो हामी कोसिस गर्नु पर्यो। सुन्नेले पनि आजदेखि आफूले आफूलाई जाँच्नुहोस्, म जड स्टाइलमा सुन्दैछु कि चेतन स्टाइलमा सुन्दैछु। 20 वर्षदेखि वितक सुन्नुभयो, वितकबाट तपाईँलाई व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा केही फाइदै भएन भनेदेखि त्यो जड शैलीमै सुन्नुहुँदैछ। यो चाहिँ पक्का हो। चेतन शैलीमा जसले सुन्छ उसले त्यो सुनेको कुरा, गुरुहरू यहाँ आउँदाखेरि तपाईँहरू यो नसम्झिनुहोस् है, गुरुहरू प्रकाण्ड विद्वान छन्, ज्ञानको भण्डार छ, जहिले पनि पानी कल जस्तो खोल्यो हुल्लो आइहाल्छ, यस्तो होइन नि। गुरुहरू जब आउँछन् तयारी गरेर आउँछन्। उनीहरू आज यो बोल्छु, यति बोल्छु, यसरी म भन्छु, तर कन्भिन्स उहाँहरूको त्यहाँनिर एनर्जी जान्छ, उहाँहरूको कोसिस छ। अब त्यो कोसिस चाहिँ तपाईँहरूमा गएर रूपान्तर हुँदैन भनेदेखि त त्यो बिहारीहरूले भन्छ नि, गएल भैँस पानीमे, त्यसै भयो नि त। अन्त ज्ञान त होइन र। त आफैले आफैलाई जाँच्नुहोस्, तपाईँहरू जड शैलीमा सुन्नुहुँदैछ कि चेतन शैलीमा सुन्नुहुँदैछ। र जबसम्म चेतन शैलीमा सुन्दैनौँ परिवर्तन आउनु मुस्किल छ। त्यो सधैँभरि एउटै कुरा सुने त्यही हो। फेरि शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फस्ना मत, मुखले चाहिँ भनेको भनेकै छ, काम चाहिँ गरेको छैन। यो यस्तै हुनु सक्छ। र समय पनि भइसकेछ र अन्तमा म एउटै कुरा मात्रै भन्छु, हामीले ज्ञानको सम्प्रेषणको निम्ति ज्ञान छ हामी दिन्छौँ मात्रै भनेर हुँदैन। समाजको स्थिति, समाजको स्तर, समाजको मिजाज बुझेकै हुनुपर्छ। अनि त्यो बुझेर डोज पनि मिलाउनु पर्छ। खोराक जुन चाहिँ दिनु छ त्यो पनि मिलाउनु पर्छ, सुहाउँदिलो बनाउनु पर्छ। भिटामिन चाहिन्छ भनेर मात्रै हुँदैन। कुन भिटामिन चाहिन्छ? ए बी सी डी। लो भिटामिन डी चाहियो, ठिक छ। अब त्यो कुन रूपमा चाहिँ त्यसलाई खुवाउने, क्याप्सुल दिने कि ट्याब्लेट दिने कि कुनै सब्जी भिटामिन डी वाला दिने कि कुनै अरू अन्न भिटामिन डी वाला, उसलाई के चाहिँ सुहाउँदिलो छ, त्यो सबै चिज मिलाएर, खोराक मिलाएर, डोज मिलाएर गयो भने चाहिँ अनि त्यसले चाहिँ आध्यात्मिक स्वास्थ्य जुन चाहिँ छ नि त्यसलाई चाहिँ फाइदा गर्छ। अनि हाम्रो मकसद पनि त्यही हो, फिजिकल, मेन्टल अनि स्पिरिचुअल, त्यहाँसम्म पुग्नुलाई हामीले बाटोहरू खोज्नुपर्छ। र आज यहाँसम्म मैले भने। अब भोलि यसका भित्रका अलिकति मेकानिजमहरू छन्, इन्ट्रिकेसिजहरू, बारीकीहरू, त्यो हामी भोलि कुरा गर्नेछौँ। र आज जतिले पनि ध्यानपूर्वक सुनिदिनु भयो म अत्यन्त कृतज्ञ छु। सबैलाई म धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू सबैलाई विशेष यो आयोजक वर्ग जो हुनुहुन्छ तपाईँलाई एकपल्ट फेरि धन्यवाद दिँदै आजको यो 7औं दिनको मेरो प्रस्तुति यही अन्त्य भएको घोषणा गर्दछु। सबैजनालाई प्रणाम। प्रणाम प्रणाम प्रणाम। धेरै धेरै आभार सिके दाजु, अत्यन्त सान्दर्भिक प्रसङ्ग प्रस्तुत गर्नुभएको छ। हामी भन्दा पनि हाम्रा युवा भाइ बहिनीहरूलाई अत्यन्त प्रोत्साहित गरेको छ। उहाँहरूको तर्फबाट पनि धेरै आभार, प्रणाम।